कोरोना संक्रमणले आज फेरि नयाँ रेकर्ड कायम गरेको छ। कान्तिपुर समाचारमा आज महामारीको तेस्रो लहरले अत्याएका बेला सक्रिय हुनुपर्ने स्थानीय तह सुस्ताएको सम्बन्धी रिपोर्ट। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखिँदा के यो आर्थिक मन्दीको सङ्केत हो? विज्ञको भनाइ सहितको विशेष सामग्रीका साथमा आज हामीसँग हुनेछ स्थानीय तहको निर्वाचनमा दलहरूको अस्पष्ट नीति, बाँकेको चुरे जङ्गलमा नरभक्षी बाघलाई नियन्त्रणमा लिने प्रयास सम्बन्धी रोचक सामग्री अनि प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको फाइनल खेलको अपडेट पनि। नमस्कार, अब मुख्य समाचार। मुलुकमा आर्थिक मन्दीको सङ्केत, सुस्त अर्थतन्त्र र बढ्दो महँगीले अधिकांश परिसूचक नकारात्मक, दीर्घकालीन लक्ष्य पूरा नहुने देखिएपछि संशोधन गर्ने योजना आयोगको तयारी। कोरोना संक्रमण दर 52% भन्दा बढी, एकै दिन थपे 9,500 सङ्क्रमित। हटस्पट बनेका काठमाडौँका स्थानीय तह, प्रदेश र सङ्घको मुख ताक्दै। मधेस आन्दोलनलाई सत्तामा पुग्ने भर्याङ बनाएका दलहरूले नै बिर्सिए बाचा, शहीद परिवार र घाइतेहरू अझै अधिकार र सम्मानको पर्खाइमा। खोप वितरण प्रभावकारी नभएका मुलुकमा संक्रमणले थप जटिलता निम्त्याउने WHO को चेतावनी। भारतमा एकै दिन करिब 3 लाख सङ्क्रमित। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको उपाधि APF क्लबलाई, पुलिस क्लब 21 रनले पराजित। आसिफ शेख सर्वोत्कृष्ट खेलाडी। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। गत 24 घण्टामा 9,502 जनामा कोरोना संक्रमण देखिएको छ। 18,078 नमुनाको PCR परीक्षण गर्दा 52.56% मा संक्रमण देखिएको हो। हिजो 48.8% रहेको संक्रमण दर आज झन्डै 4% ले बढेको हो। यो हालसम्मकै उच्च दैनिक संक्रमण दर हो। यसैगरी 5,331 जनाको नमुना एन्टिजेन परीक्षणमा 1,850 जनामा संक्रमण पुष्टि भएको छ। गएको साता हरेक दिन 4% को हाराहारीमा संक्रमण दर बढेको थियो। संक्रमणका कारण हुने मृत्यु दरमा भने परिवर्तन आएको छैन। 3 साता यताको मृत्यु दर 1.4% रहेको देखिन्छ। बुधबार सबैभन्दा धेरै संक्रमित काठमाडौँ जिल्लामा 4,666 जना भेटिएका छन् भने सबैभन्दा कम बाजुरा, दार्चुला, हुम्ला, रुकुम पश्चिम, मुगु र मनाङमा 1-1 जना छन्। उपत्यका भित्रैका भक्तपुर र ललितपुरमा पनि संक्रमण उच्च छ। नेपालमा पहिलो पटक संक्रमण भेटिएदेखि हालसम्म संक्रमित हुनेको संख्या 9,83,550 पुगेको छ, जसमध्ये 93.1% अर्थात् 8,18,060 जना संक्रमण मुक्त भएका छन्। बुधबार भने 613 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 47,929 पुगेको छ। कोरोना संक्रमणका कारण बुधबार थप 4 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,628 पुगेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार बागमती प्रदेशमा 34,500 भन्दा बढी सक्रिय संक्रमित छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम 326 जना छन्। अस्पताल र संस्थागत आइसोलेसनमा पनि सबैभन्दा धेरै बागमती प्रदेशमै छन्। बागमतीमा यो संख्या 850 भन्दा धेरै छ। सक्रिय संक्रमित मध्ये 1% भन्दा कम मात्रै अस्पतालमा छन्। यस्तै दुवै मात्रा खोप पाउनेको संख्या 1,24,66,092 पुगेको छ। तीमध्ये 11,247 जनाले अतिरिक्त मात्रा खोप समेत पाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको छ। गुणात्मक रूपमा बढेको संक्रमण रोक्न सङ्घ र प्रदेश सरकार चुक्दा स्थानीय सरकारमा जिम्मेवारी थपिएको छ। तर संक्रमणको आकलन गर्न नसकेका स्थानीय तहले सङ्घ र प्रदेश सरकारकै मुख ताकेर बसेका छन्। यसले पनि संक्रमण नियन्त्रण चुनौतीपूर्ण बनेको छ।
काठमाडौँ उपत्यकामा मात्रै 63% भन्दा बढी कोरोनाका सक्रिय संक्रमित छन्। संक्रमित थपिरहँदा पनि रोकथाम र नियन्त्रणका लागि स्थानीय सरकारले सक्रियता नदेखाएको गुनासो उत्तिकै छ। काठमाडौँ महानगरले दोस्रो लहरका बेला सञ्चालन गरेका आइसोलेसन सेन्टर र समुदाय स्तरमा गरेको परीक्षणलाई निरन्तरता नदिँदा अहिले समुदायमै संक्रमण फैलिएको छ। तर पनि उसले नियन्त्रणका लागि कुनै प्रयास नै गरेको छैन। सङ्घ र प्रदेशले स्वेच्छाले काम गर्ने अनुमति नदिएको भन्दै महानगरपालिका पन्छिँदै आएको छ। हामीलाई सरकारले अनुमति दिनु पर्यो, डाक्नु पर्यो, उहाँहरूको हाइकमान्डले निर्णय गरिदिनु पर्यो, स्थानीय निकायहरूले गर्न सक्छन् भन्नु पर्यो। आज हजुरले देख्दै गर्दा यो 15 दिनको तपाईँले जुन बुम देख्नुहुन्छ यो के हो भन्छ नि 1 वर्ष पछाडि गएपछि यसको क्राइसिस मान्छेले बिर्सिन्छ। त्यसपछि के भन्न थाल्छन्, कर्मचारीले ध्वस्त बनाए भन्न थाल्छन्। त्यसैले हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु भने स्थानीय निकायहरूले आफैले काम गर, तिमीहरू आइसोलेसन सेन्टर तत्काल खोलिहाल, यो काम गर भनेर हामीलाई 1, 2, 3, 4 भनेर दिनु पर्यो। यता ललितपुर महानगरपालिकाले भने आइसोलेसन सेन्टरलाई निरन्तरता दिएको र खोप तथा परीक्षणलाई समेत सहज बनाएको दाबी गरेको छ। तर सीसीएमसीको बैठकमा सहभागी नगराएको सङ्घीय सरकारले आदेश मात्र दिने तर काम गर्न सहयोग नगर्ने गुनासो महानगरपालिकाको छ। यत्रो यो चाहिँ ठुलो योजना हो, ठुलो स्किम, 3 जनाको निमित्त किन अब हामी बन्द गर्ने हो कि भन्ने पक्षमा पनि हामी पुगेका थियौँ। तर त्यो पछि फेरि ओमिक्रोनको कुरा निस्किएपछि हामीले होइन अब यसलाई फेरि सुचारू रूपमै राखौँ भनेर राख्यौँ र अहिले त्यो चाहिँ चलिरहेको छ। र अब हाम्रो आकलन त के त भन्दाखेरि अझ यसले पनि पुग्दैन, अझ 110ले पनि पुग्दैन भनेर हामीले यहाँ चाहिँ पाथन हाई स्कुल र मदन स्मारक स्कुलमा पनि त्यहाँ भरि भराउ भयो भने त्यो हुनुभन्दा अगाडि त्यसको स्याचुरेट हुनुभन्दा अगाडि हामी यतातिर अर्को व्यवस्थापन गर्छौँ भन्ने पक्षमा पनि हामी लागिरहेका छौँ। भक्तपुर नगरपालिकाले कोरोना संक्रमितको उपचार गर्न आइसियु र एसडियु बेडको संख्या बढाएको छ। तर अहिलेसम्म अस्पताल भर्ना भएकाको संख्या न्यून छ। घरमै आइसोलेसनमा बसेकाहरूलाई चिकित्सकीय सेवा उपलब्ध गराउँदै आएको दाबी नगरपालिकाको छ। भक्तपुर नगरपालिकाले आइसोलेसन केन्द्र, खोप अस्पताल, कोभिड युनिट सञ्चालन अहिले तयारी अवस्थामा हुँदाहुँदै पनि जटिल रोग भएका भन्ने अहिले कमै हामीले पाउँछौँ र जति पनि सम्पर्कमा आउनुहुन्छ उहाँहरूले परामर्श मात्रै खोज्नु भएको छ। हामी आफै घरमा बस्छौँ र आवश्यक परेको सल्लाह दिनुहोस् भनेर भन्नुहुन्छ र हामी त्यसकारण डाक्टरहरूको त्यो हिसाबले बन्दोबस्त गरेका छौँ। 30,000 भन्दा बढी सक्रिय संक्रमित रहेको काठमाडौँ उपत्यकामा रोकथाम र नियन्त्रणका उपाय फितलो देखिन्छ। सङ्घ र प्रदेशको मुख ताकेर बस्ने स्थानीय सरकारको प्रवृत्तिले पनि काम गर्न ढिलाइ भएको छ। यसले आगामी दिनमा अझै बढ्न सक्ने आकलन गरिएको संक्रमण र यसबाट हुने गम्भीर बिरामीको उपचारमा जोखिम थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुन्दर शिल्पकार र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। हामीले कोरोना संक्रमण दर उच्च रहेका जिल्लामा सोधेका छौँ, कोभिड रोकथाम तथा नियन्त्रणमा स्थानीय तहको भूमिका कस्तो पाउनु भएको छ? जनताको आवाज। स्थानीय तहको राम्रो सन्तोषजनक तरिकाको भूमिका केही पनि देखिरहेका छैन। खोपको व्यवस्थापन जुन गर्नु पर्थ्यो उहाँहरूले गर्न सक्नु भएको छैन। बच्चाहरूको लागि खोप पनि केही छैन। विद्यालय छुट्टी दिएर मात्रै भएन, विद्यार्थीलाई खोप छैन। चेतनामूलक कार्यक्रम गर्नुभएको छैन। सबैलाई के छ भनेदेखि चाहिँ मास्क लगाउनको लागि र सोसियल डिस्टेन्स दूरी कायम गर्नलाई चाहिँ उनीहरूले जानकारी गराउनु पर्यो। पहिला दोस्रो चरणमा राम्रो व्यवस्था गर्नुभएको, तर अहिले तेस्रो चरण आउँदाखेरि क्रमिकरण आउँदाखेरि अलि राम्रो व्यवस्था त्यति राम्रो लागेन मलाई। जुन ढङ्गले चाहिँ सूचित गराउनु पर्ने हो त्यसमा चाहिँ स्थानीयको भूमिका देखिएको छैन। हामीलाई चाहिँ 6 महिना पुग्नुपर्छ पहिलो लागेको भन्छ, कहिले चाहिँ 3 महिना पुगेर पनि खोप लागेलाई छन्। स्थानीय निकायले के हेरिरहेछ? खोइ स्थानीय सरकारले काम गरेको छ भन्ने पनि रोकथाम भएको छैन। यसपटक चाहिँ स्थानीय सरकार मुखदर्शकै बनेको हो कि भन्ने चाहिँ हाम्रो आकलन छ। कतिपयहरूले खोप नपाएको अवस्था पनि छ। नियमहरू जसरी प्रतिपादन गरिएका छन् व्यावहारिक पक्ष सन्तोषजनक छैन। के गरेछ भने मेरो विचारमा चाहिँ राम्रै गरे हो। पेपर वर्क नेपालमा बढी छ र एक्सन वर्क कम्ती छ। प्रभावकारी गर्न सकिने राम्रो हुन्थ्यो कि अझै विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ हेल्थका डेस्कहरू राख्ने। बन्द भनिदिनु भएको छ, मास्क लाउने भन्नुभएको छ, बाटोमा नहिँड्ने भन्नुभएको छ होइन। अब यो मात्रैले त भनन्। प्रचार माध्यम चाहिँ त्यो चाहिँ एकदमै कम्ती छ। अहिलेसम्म पनि खुला सीमाको कारणले गर्दा दैनिक रूपमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आवत जावत भइरहेको अवस्था छ। स्थानीय सरकारले चाहिँ अलिकति एक्सन लिएर नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। विद्यालयमा अब विद्यार्थीहरूलाई पनि अहिले यतिखेर अब बन्द गरेको अवस्था छ। वडा कार्यालयबाट खोप लगाउने काम गरिरहेको छ।
स्थानीय तहलाई जनप्रतिनिधिविहीन नबनाउने हो भने आगामी वैशाखभित्रै चुनाव गर्नुपर्छ। अझ संविधान र ऐन बाँझिदा देखिएको जटिलता फुकाउन सरकारले दिनदिनै संवाद गरेर भए पनि सहमति जुटाउन लाग्नुपर्ने हो। तर निर्वाचन आयोगले समय तोकेरै प्रस्ताव गर्दा पनि सरकारले चुनावी तयारीलाई गम्भीरतापूर्वक लिएको छैन, बरु ढिला सुस्ती र बहानाबाजी गरिरहेको छ। नयाँ संविधानले अब स्थानीय तहमा जनप्रतिनिधि नहुने अवस्थाको कल्पना गरेको छैन। वैशाखमा चुनाव गर्नुपर्ने प्रस्ताव गरेको निर्वाचन आयोगले मिति छिटो तोक्न सरकारलाई ताकेता नै गरेको छ। निर्वाचन आयोगको परामर्शमा सरकारले मिति घोषणा गर्ने कानुनी व्यवस्था भएकोले आयोग एक्लैले केही गर्न सक्दैन। सहजीकरणदेखि बजेट विनियोजन, सुरक्षा प्रत्याभूति र सबै दललाई निर्वाचनमा भाग लिने वातावरण समेत सरकारले नै तयार गर्नुपर्ने हुन्छ। यसपटक त कोभिड महामारीका कारण स्वास्थ्य मापदण्डमा समेत ख्याल गर्नुपर्ने दायित्व सरकारको हो। मेजर स्टेक होल्डर र निर्वाचन आयोगलाई हर तरहले जनशक्ति धनशक्ति सबै प्रकारले उपलब्ध गराउने चाहिँ फेरि पनि नेपाल सरकार नै भएको हुनाले व्यवस्थापकीय र प्राविधिक रूपले व्यवस्थापन गर्नका लागि निर्वाचन आयोग सधैँभरि तम तयार रहन्छ। त त्यो बाहेकका अरू कुराहरूमा नेपाल सरकारले सहयोग गर्नुपर्ने हुन्छ। तर संविधान र निर्वाचन ऐन बाजिएकोले छिटो निकास दिन र चुनावलाई अघि बढाउन सक्रिय हुनुपर्ने सरकारको कार्यशैली सुस्त छ। सत्ता गठबन्धन पुरै अलमलमा छ, जसका कारण बाह्य खपतका लागि निर्वाचन देखाउने तर तयारीमा चासै नदिएको आरोप सत्ता पक्षलाई लाग्न थालेको छ। यो बेलामा त काङ्ग्रेसका निर्वाचनसँग त लाभै लाभ होला नि त। त्यसले काङ्ग्रेसका बारेमा बाहिरबाट नेपाली कङ्ग्रेसले निर्वाचनको हिसाब किताब गर्यो भनेर भन्ने कुरा त त्यो त बडो बेसलेस हास्यास्पद कुरा भइहाल्यो। खालि गठबन्धनभित्रको अरू राजनीतिक दलहरूको जुन आफ्ना फरक फरक बुझाइहरू छ त्यो बुझाइलाई एकरूपता दिने कुरामा केही समय लाग्यो। नाजायज कुरा केही भएन, गलत कुरा केही भएन, तर अब योभन्दा बढी समय लिनु हुँदैन। अहिले सत्ता गठबन्धनले संविधान अनुसार अगाडि बढ्ने भनिरहेको छ। त्यसो गर्दा दलीय सहमति र ऐन संशोधन गर्नुपर्ने हुन्छ। सँगसँगै स्थानीय तहमा जनप्रतिनिधि रिक्त हुने स्थिति आउन नदिने सुनिश्चितता चाहिन्छ। त्यसका लागि अहिले उठेका प्रश्न र आशंका निवारण गर्दै सरकारले कुरा होइन तालिका बनाएरै कामै गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि स्वागत छ। अर्थतन्त्र विस्तार हुन नसकिरहेका बेलामा बढेको महँगीले आर्थिक मन्दीको प्रारम्भिक सङ्केत गरेको छ। मुलुकका अधिकांश आर्थिक परिसूचक नकारात्मक दिशामा रहेका बेला विकास खर्च वृद्धिसँगै अन्य विदेशी सहायता समयमा प्राप्त गरेर अर्थतन्त्र चलायमान बनाउन नसके मुलुक आर्थिक मन्दीमा फस्ने देखिएको छ। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखे पनि आर्थिक रेखाप विस्तार भएका छैनन्, जसका कारण विश्व बैंकले सरकारी लक्ष्य पूरा नहुने र आर्थिक वृद्धि 3.9% सीमित हुने आकलन गरिसकेको छ। यही बेला नेपाल राष्ट्र बैंकले पनि महँगी सीमा बाहिर गएको देखाएको छ। अर्थतन्त्र विस्तार नहुनु र महँगी बढ्नुलाई अर्थविदहरू मन्दीको प्रारम्भको रूपमा व्याख्या गर्छन्। अब यो मन्दीको सुरुवात हो भन्ने चाहिँ के कारणले देखाउँछ भने अर्थतन्त्रका सबै सूचकाङ्कहरू नकारात्मक हुँदै जाने सँगैसँगै मुद्रास्फीति पनि बढ्यो भनेदेखि मन्दीको सूचक हुन्छ। मुद्रास्फीति बढ्दाखेरि चाहिँ नि आर्थिक गतिविधिहरू चलायमान हुने, बजारमा चाहिँ नि आर्थिक वृद्धि दरलाई योगदान पुग्ने भयो भनेदेखि त्यो चाहिँ नि मन्दीको सङ्केत मानिँदैन। अमेरिकाको नेसनल ब्युरो अफ इकोनोमिक रिसर्चले वस्तुको खपतमा कमी आउनु, कामदारको ज्याला घट्नु र रोजगारीका अवसर कटौती हुँदै जानुलाई मन्दीको रूपमा व्याख्या गरेको छ, जसले गत वर्षको जेठमा अमेरिकाको अर्थतन्त्र मन्दीमा फँसेको घोषणा गरेको थियो। त्यस्तै सन् 1974मा अमेरिकी अर्थविद जुलियस सुस्किनले 2 त्रैमासिक निरन्तर अर्थतन्त्र घट्नुलाई आर्थिक मन्दीको रूपमा व्याख्या गरेका थिए। नेपालको सन्दर्भमा हेर्दा अहिले घर जग्गाको कारोबारमा सङ्कुचन आउनु र बैंकमा लगानीयोग्य रकमको अभाव हुनु पनि मन्दीको सङ्केत हो। बैंकबाट कर्जा बढे पनि त्यसले रोजगारी भने बढाउन सकेको छैन। देशभित्र ऋण चाहिँ बढेर गएको, तर चाहिँ त्यो ऋणको इम्प्याक्ट के हो त? त्यसले रोजगारी नबढाएको, त्यसले ग्रोथ पनि नबढाएको। ऋण चाहिँ जाने, त्यो रोजगारी नबढाउने हो भने
त्यसले चाहिँ आर्थिक वृद्धि नगर्ने त्यो पैसा कहाँ गइरहेछ? के नेपालको पैसा फ्लाइट त भइरहेको छैन, अन्त लगिरहेको छैन, अर्को चाहिँ गलत ठाउँमा त गइरहेको छैन, या चाहिँ भन्न उपलब्धिपूर्ण ठाउँमा चाहिँ लगानी नभएर अन्त त गइरहेको छैन? यसको खोजी पनि भइरहेको छैन। सरकारले पहल कदमी गर्नुपर्ने या विभिन्न रूपले गर्नुपर्ने त्यो काम पनि हुन सकिरहेको छैन। त्यस हुनाले समय आयो अब। पुँजीगत खर्चमा वृद्धिसँगै बाह्य ऋण तथा अनुदान बढाएर सरकारले मुलुकलाई आर्थिक मन्दीमा फस्नबाट बचाउन सक्छ। त्यसका लागि प्रधानमन्त्रीकै अग्रसरतामा विकास मन्त्रालयसँग छलफल गरी खर्च हुन नसक्नुका कारण पहिलाएर समाधान गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। आर्थिक सङ्कुचनको असर दीर्घकालीन योजनामा समेत देखिएको छ। त्यसो त सरकारी नीति तथा कार्यक्रम र बजेट मार्फत महत्वाकांक्षी योजना घोषणा गर्ने तर लक्ष्य हात पार्न गृह कार्य समेत नगर्ने प्रवृत्तिले समग्र सूचकहरू नकारात्मक बाटोमा जान थालेको देखिन्छ। तर राष्ट्रिय योजना आयोगले 5 वर्षीय र 25 वर्षीय दीर्घकालीन योजनाको लक्ष्य नै संशोधन गर्ने तयारी थाल्नुले भने राम्रो सङ्केत गर्दैन। सरकारले चालु आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर कोरोना महामारीको विश्वव्यापी असर र कचुवा गतिको विकास खर्चका कारण यो लक्ष्य प्राप्ति हुने कुनै आधार देखिन्न। यसको असर 15औं पञ्चवर्षीय योजनामा पर्नेछ, किनभने 5 वर्षको औसत वृद्धि दरको लक्ष्य 10.3% राखिएको छ, जबकि पञ्चवर्षीय योजनाको 3 वर्ष बितिसक्न लाग्दा समेत वृद्धि दर 2% मात्र सीमित छ। पञ्चवर्षीय योजनामा प्रति व्यक्ति आय 1595 र 25 वर्ष दीर्घकालीन लक्ष्यमा पुग्दा त्यो आय बढाएर 12,100 अमेरिकी डलर बनाउने सरकारको लक्ष्य छ। 25 वर्षमा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 27बाट 9मा झार्ने र उद्योग क्षेत्रको 15बाट बढाएर 30% पुर्याउने लक्ष्य छ। गरिबीको दर घटाउने, पूर्वाधार विकास सम्बन्धी सूचकाङ्क बढाउनेदेखि रोजगार वृद्धि गर्नेसम्मका महत्वाकांक्षी लक्ष्य सरकारले लिएको छ। तर लक्ष्यमा पुग्न सरकारले गृह कार्य समेत गरेको छैन, बरु एकपछि अर्को गर्दै असफलताका सङ्केतहरू देखिएका छन्। त्यसैले 15औं पञ्चवर्षीय योजनाको मध्यावधि समीक्षा गर्न लागेको योजना आयोगले समग्र लक्ष्य नै परिमार्जन गरेर घटाउने तयारी थालेको छ। कार्यदलले अध्ययन टिमले चाहिँ तथ्याङ्कको आधारमा अध्ययन गरेर कुन कुन सेक्टरमा चाहिँ कति चाहिँ प्रभाव पारेको छ, असर पारेको छ, त्यो नतिजाको आधारमा हामीले परिमार्जन गर्नुपर्नेमा परिमार्जन गर्ने, सुधार गर्नुपर्नेमा सुधार गर्नुपर्ने हिसाबले राष्ट्रिय योजना आयोगले अगाडि बढ्ने काम गर्दछ। पूर्व घोषित लक्ष्यमा पुग्न नसक्नुको मुख्य कारण कोरोना महामारीलाई देखाइएको छ, तर सरकारले आर्थिक विकासका वैकल्पिक योजना बनाउन चासै दिएको छैन, बरु पूर्वाधार विकासमा झन्झन चुक्दै गएको छ। विडम्बनापूर्ण स्थिति छ। अहिले केही हामीले अर्थतन्त्रको जुन किसिमको अवस्था छ र जुन ढङ्गले अझ यो कोभिड बढ्दै जाँदा जुन एउटा महासङ्कटको स्थिति आउने हो कि भन्ने खतरातर्फ हामी गइरहेको बिचमा यहाँ चाहिँ नि 7% आर्थिक वृद्धि हासिल हुन्छ भन्ने ढङ्गले चाहिँ तपाईँको गफ भन्छु म, चाहिँ गफ गर्ने चाहिँ नि हामीले स्थिति पनि देखेका छौँ। हुन त वस्तुनिष्ठ अध्ययन र दिगो रणनीति भन्दा राजनीतिक लाभ हानि हेरेर महत्वाकांक्षी योजना बनाउने प्रवृत्ति छ, तर गर्न सकिने काममा पनि गम्भीर गृह कार्य नगर्ने, बरु बहानाबाजी देखाएर कतै अल्पत्र छान्ने त कतै लक्ष्य नै घटाउँदा त्यसको प्रभाव मुलुकको विकासमै परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल ओइल निगम फेरि सङ्कटतर्फ धकेलिनुलाई के भन्नुहुन्छ? ए नीतिगत त्रुटि, बी व्यवस्थापकीय कमजोरी र सी बेथितीको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नीतिगत त्रुटिमा 12%, बी व्यवस्थापकीय कमजोरीमा 48%, सी 46% र सी बेथितीको परिणाममा 42% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। मुलुकलाई आर्थिक मन्दीमा जानबाट रोक्न के गर्नु पर्ला? ए विकास खर्चमा तीव्रता, बी राजनैतिक प्रतिबद्धता र सी स्रोतको जो हो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मधेस आन्दोलनको जगमा जनता समाजवादी पार्टी मधेस प्रदेशको सत्तामा पुगेको 4 वर्ष बितिसकेको छ। तर अहिले पनि शहीद परिवार र घाइतेहरू आफ्नो हक अधिकार र सम्मान खोज्दै भौतारिरहेका छन्। विभेदका विरुद्ध सङ्घर्ष गरेर सत्तामा पुगेकाहरू नै अहिले भेदभाव र विभेद गर्न थालेको गुनासो घाइते र शहीदका परिवारको छ। केन्द्रीकृत शासन व्यवस्थाले विभेद गरेको भन्दै पहुँच पहिचान र अधिकार प्राप्तिका लागि विभिन्न चरणमा भएको मधेस आन्दोलनको केन्द्रबिन्दु हो जनकपुरको जनक चोक। यही चोकमा भएको आन्दोलनको जगमा नेता भएकाहरू पटक पटक सांसद मन्त्री भए। तर बलिदानी दिवस मनाउन यस वर्ष यो चोकमा उनीहरू कोही उपस्थित भएनन्। समग्र मधेस एक स्वायत्त प्रदेश मधेस जनताले पाएको छैन र मधेसीलाई सेनामा समानुपातिक समावेश, सरकारी जागिरमा समानुपातिक समावेश हुनुपर्छ भने मेन मागहरू अहिलेसम्म मधेसका युवाहरूले पाएका छैनन्, मधेसी जनताहरूले पाएका छैनन्, नेताहरूले ठगिँदै आएका छन्। मधेस आन्दोलनको परिणामस्वरूप मधेस प्रदेशमा अहिले जसपाको नेतृत्वमा सरकार छ भने सङ्घीय सरकारमा पनि साझेदारी छ। तर मधेस आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवार तथा घाइतेको अवस्था भने सरकारी उपेक्षाकै कारण दयनीय छ। शहीद परिवारको भरण पोषण र घाइतेहरूको उपचारको व्यवस्थापन, शहीदका बच्चाहरूको अध्ययन र शहीद परिवारका नोकरीहरूको पनि व्यवस्थापन गर्नुपर्थ्यो। केही सङ्ख्यामा गरेको छ, तर प्रतिष्ठान बनाएर गरेको भए, प्राधिकरण बनाएर गरेको भए राम्रो हुन्थ्यो। त्यसमा प्रदेश सरकार त चुकेकै हो। आन्दोलनका क्रममा नेताहरूले मधेसी जनतालाई अनेकौं आश्वासन र प्रलोभन दिएका थिए। तर ती आश्वासन उनीहरूले चुनाव जितेर गएपछि पुरै बिर्सिए। अब चुनाव लक्षित गरेर मधेस आन्दोलनका शहीद परिवारलाई 3-3 लाख रुपियाँ दिने प्रदेश सरकारको तयारी छ। प्रदेश सरकारले एक शहीद परिवार एक रोजगार र शहीद प्रतिष्ठान गठन गर्ने निर्णय गरेको लामो समय भइसक्दा पनि कार्यान्वयन भएको छैन। एउटा गोली मेरो शरीरभित्रै छ, त्यो कतिको पीडा दिइरहेछ त्यो मलाई नै थाहा छ। प्रदेश सरकारले क्षतिपूर्तिको नाममा वितरण गरेको सहयोग र सहुलियतमा पनि विभेद भएको शहीद परिवारको गुनासो छ। घाइते र शहीद परिवारका बालबालिकाको निशुल्क शिक्षा, आजीवन पेन्सनको व्यवस्था, औषधो उपचार लगायत आन्दोलनको समयमा गरेको वाचा पूरा गर्न सरकार उदासीन देखिएको छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी उपेन्द्र ठाकुर र सिराहा सहकर्मी राजकुमार राउतका साथ अमरकान्त ठाकुर, जनकपुर धाम। चेन अफ कमान्डमा चल्ने सङ्गठन भए पनि नेपाल प्रहरीमा त्यसको प्रयोग पटक पटक विवादमा पर्दै आएको छ। विशेष गरी सरुवा र बडुवामा राजनैतिक हस्तक्षेप र व्यक्तिगत स्वार्थ हावी हुँदा क्षमता हुनेहरू पाखा लाग्ने र पहुँचमा मात्रै पद पाउने अवस्था समेत देखिएको छ। अहिले निजामतीका सचिवलाई जिम्मेवारी दिन नसकेको सरकारले फेरि प्रहरीमा पनि उही हैसियतका एआइजी थपेर पद बाँड्ने तयारी गरेको छ। 4 वर्ष अघि शेरबहादुर देउवाने प्रधानमन्त्री हुँदा नेपाल प्रहरीमा एआइजीको सङ्ख्या 16 पुग्यो। आइजिपी पछि दोस्रो वरियतामा रहने विशिष्ट श्रेणीको एआइजी बस्ने ठाउँ समेत नभएर त्यसबेला प्रदेशमा पठाइएको थियो। फेरि बिना अध्ययन केपी ओलीको सरकारले एआइजीको दरबन्दी 3मा झार्यो, जसले बडुवाको नजिक पुगेकाहरू अन्यायमा परे। आफ्नै निर्णय उल्ट्याउँदै ओलीले पुनः व्यक्ति विशेषकै लागि पद सिर्जना गरेर 5 पुर्याए। त्यसलाई सच्याउनुको सट्टा अहिले फेरि 3 जना एआइजी थपेर 8 पुर्याउने तयारी सरकारको छ। सरकारले औपचारिक निर्णय नगरे पनि थप हुने मध्येका 1 जना एआइजीलाई सिआइबीमा राख्ने भनेको छ, जबकि डिआइजीले नेतृत्व गर्दा नै सिआइबीमा एसएसपी लगभग भूमिका विहीन जस्तै हुन्छन्। प्रहरीलाई संविधानले तोके बमोजिम समायोजन गरेर लैजानुपर्ने काम छोडेर विशिष्ट सेवाको पद मात्रै थप्ने नजिर जस्तै भएको छ। सहसचिव बरु दौडेर नै सचिव हुने हो, एआइजीहरू दौडेर नै आइजी हुन खोज्ने हो। मिल्ने भए आइजी नै 5-7वटा बनाइदियो भन्थ्यो होला। यो हामी नै हौँ। हामीले नै त्यो नेताहरू कान भर्ने, नेताहरू पनि अब कसको के कुरा के प्रलोभनमा आउँछ, कसैको नाताकुतुबमा होला, कसैको ब्रिफकेसको साइज होला, कसैको के होला, त्यो आधारमा हुने हो। आगामी वैशाखमा प्रहरी महानिरीक्षक शैलेश थापा सहितले अवकाश पाएपछि नेतृत्वमा आउन पनि सङ्गठनभित्रैबाट दरबन्दी थपको खेल भएको हो। थप हुने 3 पदका लागि आइजिपीकै ब्याजका डिआइजी समेत लबिङमा छन्। उनीहरूलाई छाडेर पछिल्लो ब्याजमा जाँदा अधिकांश एआइजी जुनियर ब्याजका हुने भएकाले सङ्गठनको चेन अफ कमान्ड नै
खलबलिने जोखिम नभएको होइन, तर तालुकदार निकाय गृह मन्त्रालयले त्यसको बेवास्ता गरेको छ। प्रहरी सङ्गठनमा 46 सालपछि इतिहास हेर्नुहोस् त, यहाँ प्रोफेसनल पुलिस अफिसरहरू रामकाजी बान्तवा जस्ता प्रोफेसनल मान्छे, राजेन्द्र बहादुर सिंह जस्तो प्रोफेसनल मान्छे, राजेन्द्र सिंह भण्डारी जस्ता प्रोफेसनल मान्छेहरू के भए साइडलाइन भए र जसले ब्यागेज बोके, जसले लम्पसारवादमा विश्वास गरे, जसले खाए र खुवाए, उनीहरूको मात्र के हो, उनीहरूको मूल्याङ्कन भयो। मूल्याङ्कन त हुँदै भएको छैन अहिले। हेर्नुहोस् त कति कमजोर छ सङ्गठन। उनीहरूले कस्तो खोजिरहेछ भन्दाखेरि उहाँहरूले यस म्यान यस वुमन खोज्छ। उहाँहरूले क्षमताको सदुपयोगका लागि सरकारले कुनै व्यक्तिलाई पद दिन नसक्ने होइन, तर त्यसका लागि औचित्य, तर्क र आवश्यकता पुष्टि गर्नुपर्छ। तर व्यक्ति व्यवस्थापन वा स्वार्थका लागि अनावश्यक पद सिर्जना गरेर राज्यलाई नै भार बोकाउनु भने कदापि राम्रो मानिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। निकै शक्तिशाली र हिंस्रक जङ्गली जनावर बाघ नियन्त्रणमा लिनु चान्चुने कुरा होइन। समात्न जाँदा बाघको आक्रमणबाट ज्यानै जाने खतरा पनि हुन्छ। तर विज्ञसहितको टोली मानिसमाथि आक्रमण गर्दै आएको एउटा हिंस्रक बाघलाई नियन्त्रणमा लिन बाँकेको राप्ती नदी पूर्वको चुरे जङ्गलमा दिनरात प्रयासरत छ। कसरी समातिन्छ त बाघ? नेपालगञ्ज सहकर्मी जे पाण्डे र सविता जीसीले बाघ पछ्याउँदै हिँडेको विज्ञ टोलीसँगै सामेल भएर तयार पारेको यो रिपोर्ट। पछिल्लो पटक बाँके राष्ट्रिय निकुञ्ज र आसपासका जङ्गल क्षेत्रमा बाघको विचरण बढ्दै गयो। सँगसँगै यो क्रममा 4 जना मानिसको बाघको आक्रमणबाट ज्यान पनि गयो। स्थानीयको दबावपछि बाघको खोजी कार्यलाई तीव्र पारिएको छ। अहिले बाघको खोजीका लागि प्राविधिक टोली बाँकेका विभिन्न जङ्गल क्षेत्रमा बाघका पाइला पछ्याउँदै निगरानीका लागि दिनरात खटिने गरेको छ। हात्ती प्रयोग गरेर जान्छौँ अनि हात्तीमा जाँदाखेरि एउटा फाइदा के हुन्छ भने बाघ नजिकै छ भने हात्तीले चाहिँ पहिले त्यसको इन्फर्मेसन दिन्छ। पाटेबाघको खोजीमा निस्केको विज्ञसहितको यो टोली जोखिम मोल्दै बाँकेको सदाबहार सामुदायिक वन क्षेत्रमा छ। एम्बुलेन्स र फलामे खोर सहितको टोलीले बाघले आक्रमण गर्न सक्ने भएकाले हात्तीको सहायता लिएको छ। कोतरेको चिन्ह र 2 ठाउँमा एउटै खालको पाइला देखिएकाले बाघ आउजाउ गरेको देखिए पनि एकिन स्थिति भने प्राविधिक टोलीले पत्ता लगाइसकेको छैन। हामीले देख्नुभन्दा अगाडि उसले देख्या हुन्छ, उसले चाल पाइसकेको हुन्छ। त्यसकारण ऊ हामीलाई चाल पाइसकेपछि ऊ झाडीमा लुक्याउँछ अनि देख्न अलिक गाह्रो हुन्छ। अब त्यही भएर चाहिँ अलि जोखिमै हुन्छ। यही जङ्गल क्षेत्रमा निर्भर स्थानीय बासिन्दा बाघको आक्रमणले असुरक्षित छन्। कोरोना लाग्दा त यसो जङ्गल आउँथ्यौँ, बाख्रालाई टन्न पेट भरेर त घाँस खुवाउन सक्थ्यौँ। अहिले त झन् हेर्नु हामीलाई त न वनमा आउनु सक्नु छ, अब यहाँ त हामीलाई त आपत छ। बाघलाई पछ्याउँदै हिँडेको प्राविधिक टोलीले बाघको पहिचान गर्ने मात्रै होइन, बाघलाई जुनसुकै अवस्थामा पनि नियन्त्रणमै लिने भएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सदाबहार वन, बाँके। काठमाडौँ जिल्लामा मात्रै आज 4000 भन्दा बढी कोरोनाका संक्रमित थपिएका छन्। दिनदिनै संक्रमण फैलिँदै गएपछि काठमाडौँका सडक तथा बजार क्षेत्रमा चहल पहल पनि हत्तै घटेको छ। यति बेला झन्डै 4 बजेको छ र हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ। सामान्य अवस्थामा यहाँ निकै भिडभाड हुने गर्थ्यो। कोरोना संक्रमण दर उच्च तवरले बढ्दै गर्दाखेरि सर्वसाधारण घर बाहिर निस्किन छोडेका छन् भने यसको प्रभाव व्यापार व्यवसाय र आर्थिक गतिविधिमा पनि परेको छ। व्यापारमा चाहिँ तपाईँको यतै बस्ने भए, यतै सपिङ गर्ने अनि उनीहरूकै बढी चलपहल बढी हुन्थ्यो भने अहिले बेलुका पनि एकदमै कम छ, सुनसानै छ। देशभर गरिएको PCR परीक्षणको संख्याको 1/4 संक्रमित काठमाडौँमा मात्रै छन्। पहिले चाहिँ धेरै पाउँथ्यो, अहिले त छैन त्यति धेरै, तर पनि गाडी कुदाइरहेछौँ। कोरोना संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि हिजो काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुखले आदेश जारी गरेका थिए, जसमा जमघट गर्ने, विद्यालय, होटल, रेस्टुरेन्टदेखि मठ मन्दिरसम्म बन्द गर्नु भनिएको छ। अनलाइन क्लास सुरु भइरहेछ। अनलाइन क्लास भएपछि मान्छे काठमाडौँमा किन बस्ने, गाउँमै बस्ने भन्ने हिसाबले नै बाहिर भइरहेको छ। पहिला जति आउनुहुन्थ्यो त्योभन्दा चाहिँ धेरै कम भएको छ क्या हाम्रो यो रेस्टुरेन्टमा होइन। तपाईँको पहिला चाहिँ अब म्याक्सिमम् मान्छेहरू आइराख्ने होइन, हामीलाई एकछिन पनि फुर्सद हुँदैन थिएन।
अहिले चाहिँ हामीलाई चाहिँ एकदम फुर्सदकै कस्टमरहरू एउटा पनि नआउने होइन। धेरै सर्वसाधारणहरू आफ्नो गृह जिल्ला फर्किएका छन्। स्कुल कलेज पनि ठप्प भएकाले यति बेला काठमाडौँ साँच्चै नै सुनसान भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। कोरोना महामारीले विगत 2 वर्ष यता आर्थिक गतिविधिमा सङ्कुचन आइरहेका बेला कम्पनी दर्तामा भने बढोत्तरी भएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा करिब 6.25% कम्पनी दर्ता बढेको हो। अघिल्लो आर्थिक वर्षको 6 महिनामा 15,615 कम्पनी दर्ता भएकोमा यो आर्थिक वर्षको पुससम्म 16,573 कम्पनी दर्ता भएको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। त्यसमा पनि हामीले 10 दिन चाहिँ अस्ति हामी जरिवाना छुटको बेला थियो, 10 दिन चाहिँ हामीले कम्पनी दर्तालाई लेस प्रायोरिटी दिएका थियौँ र प्रत्येक दिन 200 कम्पनी लगभग दर्ता हुन्छ र त्यो बेला 2000 कम्पनीको अलिकति ढिलो भएको छ। यो हप्ता चाहिँ करिब यो त्यो 10 दिन रहेको काम पनि सकिँदा त्यो करिब जनरल ट्रेनले बताउँदा चाहिँ अहिले हाम्रो 20,000 कम्पनी दर्ता भएको अवस्था हुने थियो। चालु आर्थिक वर्षको बजेटले समयमा लेखा परीक्षण र अद्यावधिक नगर्ने कम्पनीलाई 90% जरिवाना मिनाहा गरेपछि 33,000 कम्पनीले छुट लिएका छन्। यसमा सरकारी स्वामित्वको जनकपुर चुरोट कारखानादेखि एकल स्वामित्वका सामान्य कम्पनीसम्म रहेका छन्। 90% छुट लिँदा पनि करिब 95 करोड रुपैयाँ कर उठाउन राज्य सफल भएको छ। मुलुकमा हाल 2,77,000 कम्पनी दर्ता भए पनि 1 लाख कम्पनी मात्र सक्रिय छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। आज भएको फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 21 रनले पराजित गर्यो। एपीएफको जितमा अमरसिंह राउटेला र किशोर महतोले उत्कृष्ट प्रदर्शन गरे। टियु मैदानमा टस हारेर ब्याटिङ गरेको एपीएफले 19 ओभर 5 बलमा अल आउट हुँदै 157 रन बनाएको थियो। खराब सुरुवात गरेको एपीएफले 104 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो। आसिफ शेख 9, प्रदीप ऐरी 7, लोकेश बम 27, दीपक बोहरा 6 रनमा आउट हुँदा पूरन भिकले खाता खोल्न सकेनन्। सन्दीप जोरा 24 रनमा मैदान बाहिरे, शरद भेसावकर 19 रनमा बनाउँदै आउट भएका थिए। 8औं विकेटका लागि भुवन कार्की र अमर राउटेलाले 42 रनको साझेदारी गरेपछि एपीएफले सम्मानजनक योगफल बनाएको थियो। भुवनले 17 र राउटेलाले 15 बलमा 29 रनको योगदान दिए। सागर ढकाल र दिपेन्द्र सिंह ऐरीले 3-3 तथा गुलसन झाले 2 विकेट लिए। जवाफमा पुलिसले 20 ओभरमा 7 विकेटको नोक्सानीमा 136 रन मात्र बनाउन सक्यो। ओपनर पवन सराफ, किशोर महतोको बलमा गोल्डेन डकआउट भए। अमित श्रेष्ठ 3 रनमा पवेलियन फर्किए। अनिल शाह 10 रनमा आउट भएपछि कमजोर बनेको पुलिसलाई दिपेन्द्रले सम्हाल्ने प्रयास गरेका थिए। उनले 65 रनको पारी खेले पनि अन्य ब्याट्सम्यानले गतिलो साथ दिएनन्। आरिफ शेख 12 रनमा आउट भए। दिलीप नाथले 24 रन जोडे। किशोर महतोले 3 विकेट लिए। अविनाश बोहरा, राउटेला र दीपक बोहराले 1-1 विकेट लिए। च्याम्पियन एपीएफले 5 लाख र उपविजेता पुलिसले 3 लाख पुरस्कार प्राप्त गरे। एपीएफ क्लबका आसिफ शेख प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। एपीएफलाई च्याम्पियन बनाउने क्रममा महत्त्वपूर्ण भूमिका खेलेका आसिफ प्रतियोगिताको सर्वाधिक रन बनाउने खेलाडीको शीर्ष स्थानमा रहे। उनले 6 खेलमा कुल 227 रन जोडे, जसमा 2 अर्धशतक सामेल थियो। आसिफले समूह चरणमा प्रदेश 2 विरुद्ध 45 बलमा 63 रन र सेमिफाइनलमा आर्मी क्लब विरुद्ध 84 रनको शानदार पारी खेलेका थिए। पुलिस क्लबका कुशल भुर्तेल उत्कृष्ट ब्याट्सम्यान चुनिए। कुशलले 4 खेलमा 182 रन बनाएका थिए। अस्वस्थताका कारण उनले सेमिफाइनल र फाइनल खेल भने गुमाए। लुम्बिनी प्रदेशका अनिल खरेलले उत्कृष्ट बलरको अवार्ड जिते। समूह चरणबाटै बाहिरिएका अनिलले 4 खेलमा 10 विकेट हात पारेका थिए। सर्वोत्कृष्ट भएका आसिफले 50,000 र कुशल र अनिलले समान 20,000 पुरस्कार प्राप्त गरेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।